अबको हाम्रो एजेन्डा भनेको के हो भन्दाखेरि चाहिँ तपाईको ई कुकिङ र ई मोबिलिटी नै हो। ई कुकिङ भनेको अर्थ हामीले घर घरमा अब चाहिँ ग्यासका सिलिन्डरलाई फेज आउट गरेर हामीले चाहिँ विद्युतीय चुलो राख्नै पर्छ। इन्स्टिट्युसनल रिफर्म, संस्थागत पुनर्संरचना गर्ने भनेको अर्थ हामी डेभलपर हुने कि लगानीकर्ता हुने कि भन्ने कन्फ्युजन थियो। अब हामी क्लियर भन्छौँ वी आर द फाइनेन्शियल इन्स्टिट्युसन एन्ड वी आर रेस्पोन्सिबल टु फाइनेन्स इन द प्रोजेक्ट। राज्यको एजेन्डा 28,500 मेगावाट हामीले 2035 सम्म पुर्याउने हो भने अहिलेसम्म हो है, हो भने अब के गर्नु पर्यो? पिपिए हडल्स हुनु भएन। नम्बर 1 है, नम्बर 1 पिपिए 28,500 मेगावाटसम्मको पिपिए गर्नु पर्यो। नमस्कार, ऊर्जा संवादमा स्वागत छ। नेपालको जलविद्युत र सौर्य ऊर्जाको क्षेत्रमा लगानी गर्ने एक मात्रै सरकारी निकाय हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड हो। यस कम्पनीले नेपालको जलविद्युत क्षेत्रमा विभिन्न परियोजना मार्फत लगानी उपलब्ध गराउने र ऋण मार्फत काम गर्दै आइरहेको छ। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत अर्जुन कुमार गौतमसँग कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। सरको अब कार्यकाल करिब 1 वर्ष बाँकी छ। यो हजुरको लामो समयको कार्यकाललाई चाहिँ हजुरले कसरी समीक्षा गर्नुभएको छ, कसरी हेर्नुभएको छ? मेरो 4 वर्षको कार्यकालमध्ये 33 महिना सम्पन्न भएको छ र अब चाहिँ 15 महिना बाँकी छ। र 33 महिनाको समीक्षा गर्दाखेरि हामी त्यहाँभन्दा अगाडि कहाँ थियौँ र अहिले कहाँ छौँ र यो बिच हामीले नीतिगत सुधार, संरचनागत सुधार र व्यवसाय विस्तारको सन्दर्भमा हामीले के गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। पहिलो विषय के थियो भन्दाखेरि यो स्थापना गर्दाखेरिको एउटा परिकल्पना थियो, यसलाई चाहिँ नेपालको एउटा डेडिकेटेड फाइनेन्सियल इन्स्टिट्युसनको रूपमा हाइड्रो पावर र रिन्युएबल इनर्जीको सेक्टरमा लगानी गर्ने डेडिकेटेड फाइनेन्सियल इन्स्टिट्युसनको रूपमा विकास गर्ने भन्ने परिकल्पना थियो। अब त्यो परिकल्पना अनुसार हामी हिँड्न सकेका थियौँ कि थिएनौँ भन्ने एउटा विषय, एउटा पाटोबाट समीक्षा गर्नुपर्छ। र हामीले के गर्यौँ भने यसलाई चाहिँ एउटा लगानी गर्ने संस्थाको रूपमा, एउटा डेडिकेटेड संस्थाको रूपमा विकास हुनुपर्छ भनेर हामीले त्यो अनुसार हाम्रा कार्यक्रम अगाडि बढायौँ। त्यो अनुसार चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट हामीले चाहिँ अनुमति स्वीकृति लिनुपर्ने कुराहरू लियौँ, जस अनुसार अहिले हामीले यो क्षेत्रमा ऋण लगानी गर्दाखेरि सहवित्तीकरणको नेतृत्व गर्न पाउने भनेर राष्ट्र ब्याङ्कले हामीलाई म्यान्डेट दिएको छ। एउटा उपलब्धि त्यो हो। दोस्रो भनेको अर्थ हामीलाई राष्ट्र ब्याङ्कले नियमन र सुपरिवेक्षण गर्न प्रारम्भ गरेको छ। दोस्रो उपलब्धि यो हो भनेको अर्थ हामीले यो 33 महिनामा गरेको एउटा कुरा भनेको यसलाई, यसको आइडेन्टिटीलाई स्पष्ट गर्ने भनेको अर्थ यो डेडिकेटेड फाइनेन्सियल इन्स्टिट्युसन हो भन्ने कुरामा अब दुविधा छैन। एउटा कुरा त्यो गऱ्यौँ। दोस्रो कुरा हामीले के गऱ्यौँ त भन्दाखेरि मैले एचआइडिसिएलको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी सम्हाल्दै गर्दाको दिनमा हाम्रो टोटल स्वीकृत ऋण लगानी र सेयर लगानी गरेर कुलमा हाम्रो करिब 10 अरब रुपियाँ हामीले स्वीकृत गरेका थियौँ भने आजको दिनमा आउँदाखेरि हाम्रो 40 अरबभन्दा बढी रकम चाहिँ हामीले लगानी स्वीकृत गरेका छौँ। त्यसले गर्दाखेरि लगानी विस्तारको सन्दर्भमा हामीले एउटा चाहिँ डिपार्चर नै गरेका छौँ। दोस्रो उपलब्धि त्यो भयो। तेस्रो भनेको अर्थ हामीले अर्को के काम गरिरहेछौँ भन्दाखेरि यो वर्ष यहाँले नेपाल सरकारको बजेटमा हेर्नुभयो भने त्यहाँ एउटा शब्द लेखिएको छ, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेडको पुनर्संरचना गरी प्रभावकारी बनाइनेछ भन्ने शब्द। यो भनेको राज्यको नीतिमा आएको शब्द हो। यो हाम्रो आवश्यकता पनि हो। अब यसले के भन्छ त भन्दाखेरि चाहिँ अब यो संस्थाको आवश्यकता छ, यसको औचित्य झन् बढ्दै गएको छ, तर यसलाई चाहिँ यथास्थितिमा होइन कि यसलाई अझै सबल र सक्षम बनाएर अगाडि बढाउनुपर्छ भन्ने राज्यले बुझेको छ र त्यो बाटोमा अब हामी हिँड्दैछौँ र यसको अलिकति रिफर्मका प्याकेजहरू हामी केही समयभित्र ल्याउँछौँ। तेस्रो यसको उपलब्धि भनेको यी मेजर हामीले अहिले गरेका उपलब्धिहरू भनेका यी 3टा हुन्। 68 सालबाट 80 सालसम्म आइपुग्दाखेरि 12 वर्ष भयो कम्पनी स्थापना भएको। स्थापना हुँदाखेरि चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानीलाई नेपालमा भित्र्याउने र नेपालका जलविद्युत क्षेत्र विकास गर्ने भन्ने लक्ष्य थियो हैन। त्यो उद्देश्यका साथ कम्पनी स्थापना भएको थियो। तर यो लामो समयसम्म पनि कम्पनीले चाहिँ उद्देश्य अनुसारको काम गर्न सकेन भनेर गुनासो धेरै आइरहन्छ। यसमा यसलाई चाहिँ हजुरले कसरी चिर्नुहुन्छ? एकदमै त्यो मैले चिर्नै पर्दैन, त्यसलाई स्वीकार गर्ने हो। उद्देश्य अनुसारको काम गर्न अलिक सकेन, त्यो भएर त प्रभावकारी बनाइने छ भनेर सरकारले भनेको कारण पनि त्यही नै हो हैन। त्यसले गर्दाखेरि तपाईको चाहिँ अब हामीले विगत 12 वर्षको हामीले समीक्षा गर्ने हो भने हामी बिचमा अलिकति कहाँ
अल्मलिउँ भने नि अल्मलिएकै हो। त्यो कहाँ अल्मलिउँ भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ लगानी गर्ने काम पनि हामीले गऱ्यौँ र सँगसँगै एउटा चाहिँ आयोजना विकासको काम पनि हामीले चाहिँ प्रारम्भ गऱ्यौँ। तपाईँले सुन्नुहुन्छ हामीले माडी स्टोरेज प्रोजेक्ट भन्ने हामीले अगाडि बढाउन खोज्यौँ, तमोर स्टोरेज प्रोजेक्ट यसलाई पनि अगाडि बढाउन खोज्यौँ पावर चाइनाको पार्टनरसिपमा। अनि हामीले आफैले 2टा प्रोजेक्टहरू चाहिँ बढाउने भनेर चाहिँ रेमिटेन्सको कन्सेप्ट एउटा 2टा प्रोजेक्ट पनि हामीले अगाडि बढायौँ, त्यो पनि हामीले बनाउने भन्यौँ। भनेपछि त्यहाँ के भयो भने हाम्रा 2टा ह्याड भयो, एउटा चाहिँ डेभलपमेन्टमा हाम्रो भूमिका, अर्को चाहिँ इन्भेस्टमेन्टमा हाम्रो भूमिका। त्यसले गर्दाखेरि डुअल खालको चाहिँ चरित्र हुँदाखेरि अब अगाडि बढ्न गाह्रो हुँदो रहेछ भन्ने हामीहरूलाई पर्यो। त्यो भनेको अर्थ त्यो सिक्ने कुरा हो। त्यतिखेरको हाम्रो सिकाइ त्यही नै रह्यो। त्यो 3-4 वर्षको हाम्रो त्यो सिकाइले हामीले के गर्यो भने ठ्याक्कै हामीले अघि तपाईँले भन्नुहोस् त हामीले छलाङ माऱ्यौँ। कहाँ छलाङ माऱ्यौँ भन्दाखेरि अब हामी डेभलपमेन्टमा भूमिका निर्वाह गर्ने होइन, किनभने डेभलपमेन्ट गर्न त विद्युत प्राधिकरण आफै छ, विद्युत उत्पादन कम्पनी आफै छ, त्यसै गरी निजी क्षेत्रका चाहिँ धेरै डेभलपरहरू हुनुहुन्छ। चिलिमेका चाहिँ आफ्नै खालको चाहिँ त्यहाँ एउटा चाहिँ धेरै प्रोजेक्टहरू अगाडि बढिसकेको स्थिति छ होइन। त्यसले गर्दा सरकारी र निजी क्षेत्रका धेरै आयोजना प्रवर्धकहरू भइरहेको अवस्थामा हामी पनि आयोजना विकासको काममा किन लाग्ने भनेर हामीले त्यो पाटोलाई अलिकति छोडेर हामी फाइनेन्सिङको काममा हामी अगाडि बढ्यौँ। त्यसले गर्दाखेरि केही समय अलिकति हामीलाई कन्फ्युजन भएको कारणले अपेक्षा गरेको जति उपलब्धि नभएको निश्चय नै हो। र अघि भने जस्तो हामीले चाहिँ देशबाट विदेशबाट अरू स्रोतबाट वित्तीय साधन हामीले परिचालन गर्न नसकेकै हो, किनभने त्यो गर्नको लागि पहिले हामीले लगानीको कमिटमेन्ट गर्नु पर्यो। लगानीको कमिटमेन्ट अब सानो भएको बेलामा हामीले हामीसँग भएकै पुँजी पर्याप्त हुँदाहुँदै हामीले चाहिँ अरू स्रोतबाट पैसा ल्याउने कुरै छैन। त्यसले गर्दाखेरि अलिकति हामीले वास्तवमा यसको स्थापनाको उद्देश्य र जनअपेक्षा भनेको अर्थ सरकारवालाको अपेक्षा अनुरूपको चाहिँ हामीले भूमिका निर्वाह गर्न अलिक नसकेकै हो। अहिले चाहिँ अब लगानी गर्ने एउटा कम्पनी, लगानीको एउटा कम्पनी मात्र आयोजना निर्माणतिर लाग्यो भनेर भन्ने हो। उस भएदेखि त्यही भएर हामीले उद्देश्य अनुसारको काम गर्न सकेनौँ। एक्ज्याक्ट। अब चाहिँ हामी के हो, हामी अब स्पष्ट छौँ। अघि मैले भने वी आर डेडिकेटेड फाइनेन्सियल इन्स्टिट्युसन टु फाइनेन्स इन हाइड्रो पावर एन्ड द रिन्युएबल एनर्जी सेक्टर भनेपछि हामी अब क्लियर छौँ। अब हामीलाई कन्फ्युजन छैन। अब चाहिँ कस्तो पोलिसी बनाएर अगाडि बढ्दैछ त्यो कम्पनी? अब हामीले नम्बर 1 लगानी विस्तार गर्ने। लगानी विस्तार गर्ने कुरा हामीले छलाङ मारिसक्यौँ। हामीले अहिलेसम्म 40 अरब बराबरको चाहिँ हामीले चाहिँ लगानी स्वीकृत नै गरिसक्यौँ है। अब हामीसँग तपाईँको चाहिँ करिब 25 अरब बराबरका प्रोजेक्टहरू हामीसँग पाइपलाइनमा छन्। त्यसले गर्दाखेरि अब लगानीको पाटोमा हामीले छलाङ मार्यौँ, तर लगानी गर्नको लागि त फेरि स्रोत चाहियो होइन। अब त्यो स्रोत व्यवस्थापनमा हामी लागिरहेका छौँ। स्रोत व्यवस्थापन भनेको अब हामीले अहिलेसम्म त जुन यसका लगानीकर्ता सेयर लगानीकर्ताहरू हुन्छ त्यो भनेको नेपाल सरकार सर्वसाधारणले सेयर बापत लगानी गरेको जुन पैसा छ करिब हाम्रो 25 अरब त्यो मात्रै हामीले प्रयोग गरेका छौँ। तर अब त हाम्रो कमिटमेन्ट अनुसारको र अहिले हामीसँग पाइपलाइनमा भएका प्रोजेक्टहरूलाई हामीले मेटलाइज गर्दा त त्यो त सफिसियन्ट हुँदैन। त्यो 20-25 अरब भने त केही पनि होइन। त्यसले गर्दाखेरि अब हाम्रो अर्को चाहिँ टार्गेट भनेको के हो भन्दाखेरि अलिकति आन्तरिक अथवा बाह्य क्षेत्रबाट र किफायती दरका चाहिँ इन्स्ट्रुमेन्टहरू जारी गरेर हामीले इनोभेटिभ इन्स्ट्रुमेन्टहरू भनेका छौँ। इनोभेटिभ इन्स्ट्रुमेन्टको माध्यमबाट अलिकति रिसोर्सहरू मोबिलाइज गरेर लगानी विस्तार गर्ने कुरामा हाम्रो चाहिँ अबको सम्पूर्ण फोकस त्यसै हुन्छ। अब चाहिँ लगानी विस्तार गर्नेतिर कम्पनी ओरिएन्ट हुँदाखेरि चाहिँ अब चाहिँ कति अहिलेसम्म चाहिँ कति जलविद्युत आयोजनामा कति मेगावाटको आयोजनामा लगानी गर्यो र अबको उद्देश्य के छ? आजको दिनमा हेर्दाखेरि हाम्रो 35वटा आयोजनामा हाम्रो नाता छ भनेपछि एउटा ऋण लगानीकर्ताको हिसाबले अथवा चाहिँ स्वपुँजी लगानीकर्ताको हिसाबले आजको दिनमा हामीसँग 35वटा आयोजनामा हाम्रो नाता गाँसिएको छ। 20-21वटा आयोजना हाम्रो चाहिँ अहिले पाइपलाइनमा छन्। अब यसलाई हामीले मेटलाइज गऱ्यौँ भने 1.5-2 वर्ष मेरो कार्यकालमा योजनाहरू 35को सङ्ख्या 50 पुग्न सक्छ है। त्यतिमा हामीले चाहिँ योगदान गर्न 50वटा आयोजनामा हामीले योगदान गर्न सक्छौँ। त्यसको लागि आवश्यक पर्ने रकम भनेको 60-70 अरबको चाहिँ हुन्छ नै पक्कै पनि है। 70-75 अरब जति पक्कै हुन्छ। अब त्यो 70-75 अरबको हामी कमिटमेन्ट गर्ने अनि हामीसँग चाहिँ 25 अरबको चाहिँ हामीसँग फन्ड हुने त्यो त म्याच गर्दैन। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ त्यो लगानी भएको विस्तार फेरि अर्को समस्या यहाँ के छ भने हामीले लगानी आज कमिटमेन्ट गर्छौँ, डिस्पर्सन हुनको लागि हाइड्रो पावरमा 2 वर्ष 4 वर्ष 5 वर्ष 7 वर्ष 10 वर्षसम्म लाग्छ। त्यसले गर्दा आज पैसा चाहिँ खल्तीमा राखेर अनि हामीले आयोजना खोज्ने होइन। आयोजना खोज्यौँ, आयोजनामा लगानीमा हामी एउटा चाहिँ सेचुरेसनमा पुग्यौँ। अब त्यसको लागि हामी रिसोर्स खोज्दैछौँ। त्यो रिसोर्स भनेको अर्थ करिब हामीले चाहिँ 30-35 अरबको रिसोर्स चाहिँ हामीले 3-4 वर्षमा हामीले भित्राउनु पर्ने हुन्छ। त्यो भनेको कहाँ त भन्दाखेरि हामीले चाहिँ इनोभेटिभ इन्स्ट्रुमेन्टहरू बोन्डहरू जारी गर्ने लोकल मार्केटमा
एउटा। अर्को चाहिँ विदेशी हाम्रो चाहिँ यो डेभलपमेन्ट पार्टनरहरूबाटसँग सहकार्य गरेर त्यो मार्फत चाहिँ हामीले लगानी भित्र्याउने। अर्को भनेको हामीले चाहिँ यो ग्रिन क्लाइमेट फन्डमा हामीले चाहिँ आफ्नो पहुँच पुर्याएर त्यहाँबाट चाहिँ अलिकति किफायती दरको चाहिँ लोनहरू ल्याएर लगानी गर्ने। यतातिर चाहिँ हाम्रो अलिकति कन्सन्ट्रेसन छ। भोलिको अब मेरो कार्यकालको 15 महिनाको सम्पूर्ण कन्सन्ट्रेसन यसैमा हुन्छ। अब अर्को कुरा नि सर, यो कम्पनी स्थापना हुँदाखेरि चाहिँ स्वदेशी तथा विदेशी लगानीलाई नेपालमा भित्र्याउने, त्यसको परिचालन गर्ने भन्ने लक्ष्य थियो। त्यो अनुसार चाहिँ स्वदेशी लगानी अब सरकारी निकाय भएको नाताले चाहिँ यो कम्पनीले स्वदेशी लगानी भित्र्याउन चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेलिरहेछ, यसलाई हामीले कसरी भन्छौँ या सरले कसरी हेर्नु भएको छ? स्वदेशी पुँजीको उच्चतम उपयोग गर्दै वैदेशिक लगानी भित्र्याउने हो भनेको अर्थ पहिले हाम्रो सम्भावनाहरू के छन् भन्ने कुराको विश्लेषण गर्ने, हाम्रो सम्भावना भएसम्म हाम्रो सम्भावनाको रिसोर्सलाई युटिलाइज गर्ने है, अनि नपुगेको रकम चाहिँ हामीले वैदेशिक लगानीबाट भित्र्याउने भन्ने चाहिँ राज्यको नीति हो र हुनुपर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा मैले त्यो स्पष्ट गरेँ। दोस्रो कुरा के हो भन्दाखेरि अब यो लगानी भित्र्याउने भन्ने बित्तिकै फेरि हाम्रो कहाँसँग जोडिन्छ भने हाम्रो प्रोजेक्ट म्यानेजमेन्टको इन्टायर लाइफ साइकलसँग पनि जोडिन्छ क्या। जस्तो हामीले 68 सालमा यो कम्पनी स्थापना गर्दैखेरि तपाईँले त्यतिखेर राज्यका नीतिहरू, राज्यले गरेका घोषणाहरू हेर्नु भने के देखिन्छ भन्दाखेरि 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने पनि भनेको छ नि त, होइन? भनेको अर्थ अहिले हामी कहाँ छौँ त भन्दाखेरि करिब 3000मा छौँ है। भनेको अर्थ हामीले हाम्रो लक्ष्य अनुसारको चाहिँ प्रोजेक्ट डेभलपमेन्ट पनि गर्न सकेनौँ। प्रोजेक्ट डेभलपमेन्ट गर्न नसकेपछि हामीलाई लगानी पनि चाहिएन। लगानी नचाहिएपछि लगानी भित्र्याउन पनि त्यो खालको चाहिँ हाम्रो चाहिँ सम्भावना नभएको हो। तर अब अहिलेको सन्दर्भ के छ भन्दाखेरि सन्दर्भ अब धेरै परिवर्तन भयो। अहिले हामीसँग अब विद्युत प्राधिकरणले पिपिए गरेकै प्रोजेक्ट करिब 10,000 मेगावाटका प्रोजेक्टहरू छन् र नेपाल सरकारले अहिले भर्खरै 28,500 मेगावाट विद्युत चाहिँ हामीले 2035 सम्ममा हामीलाई चाहिन्छ भनेर एउटा चाहिँ डिटेल एउटा चाहिँ मार्गचित्र र कार्ययोजना बनाएको छ। त्यो भनेको अर्थ 13,500 हाम्रो आन्तरिक खपतको लागि, 15,000 मेगावाट चाहिँ निर्यातको लागि भनेर एउटा चाहिँ कार्ययोजना बनेको छ र त्यो अनुसार इन्डियासँग हाम्रो लङ टर्म पिपिए पनि भइसकेको छ। भनेको अर्थ यो सिनारियोलाई हेर्ने हो भने अब प्रोजेक्ट डेभलपमेन्टको गति पनि त्यही हिसाबले अगाडि बढ्छ र प्रोजेक्ट डेभलपमेन्टको गति सँगसँगै अब लगानी पनि त्यही हिसाबले अगाडि बढ्छ। त्यो सन्दर्भमा यो कम्पनीले अब आन्तरिक रूपमा नि स्रोत परिचालन गर्ने र बाह्य क्षेत्रबाट नि स्रोत ल्याउने कुरामा चाहिँ यो कम्पनीले एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ नै। स्वदेशी लगानीलाई परिचालन गर्न चाहिँ कम्पनीले अब हाम्रो आवश्यकता चाहिँ कतिको पुरा गर्ने, जस्तो हजुरहरूले बेला बेलामा आइपिओ निष्कासन गरिरहेछ हाइड्रो इलेक्ट्रिसिटी कम्पनीले लगायत विभिन्न बोन्ड जारी गर्ने, रेमिट्यान्सका कुराहरू भए, यी सबै कुराहरूलाई चाहिँ हेर्दाखेरि कम्पनीले हाम्रो आवश्यकतालाई चाहिँ कतिको मिट गरेको ठान्नु? अहिलेसम्म इन्टरनल रिसोर्सेसको आन्तरिक वित्तीय साधनको पूर्ण रूपमा उपयोग भएको छैन। पहिलो कुरा हुन सकेको छैन है। अब यसका सम्भावना कहाँ छन् त भन्दाखेरि तपाईँले अघि इन्डिकेट गरे जस्तो पहिलो कुरा हामीले अहिलेकै मार्केटबाट हामीले चाहिँ बोन्ड जारी गरेर केही अरब रुपियाँ मजाले निकाल्न सक्छौँ, एउटा सम्भावना त्यहाँ छ। दोस्रो सम्भावना हामीले रेमिटेन्स हाम्रो 12 खरबभन्दा बढीको रेमिटेन्स वर्षमा छ, त्यसको 10% मात्रै हामीले चाहिँ एउटा इन्फ्रास्ट्रक्चर सेक्टरमा युटिलाइज गर्ने गरी इन्फ्रास्ट्रक्चर बोन्ड र इनर्जी बोन्डहरू जारी गर्ने हो भने हामीले चाहिँ करिब एक वर्षमा 10-12 अरब रुपियाँ त्यहाँ हामीले चाहिँ हामीले त्यहाँ परिचालन गर्न सक्ने स्थिति त्यहाँ छ। अर्को कुरा के छ भन्दाखेरि लङ टर्म फन्ड मोबिलाइज गर्ने संस्थाहरू तपाईँलाई थाहा छ, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, बिमा कम्पनीहरू, सामाजिक सुरक्षा कोष, यिनीहरूको स्थिति हेर्नुभयो भने यिनीहरूले लङ टर्म फन्ड मोबिलाइज गर्ने हो र यिनीहरूको टोटल फन्ड भनेको करिब 16 खरब छ है। त्यो 16 खरबमध्ये धेरै पैसा चाहिँ तपाईँको यो ब्याङ्कमै गएर जम्मा भएको छ, इन्फ्रास्ट्रक्चर सेक्टरमा परिचालन गर्न सकेको छैन। यी सबै काम गर्नको लागि एउटा डेडिकेटेड इन्स्टिट्युसन चाहिँ एचआइडिसिएल हुनुपर्छ। एचआइडिसिएललाई त्यो अनुसार स्ट्यान्डाइन गर्नुपर्छ, यसको क्यापासिटी बिल्डिङ गर्नुपर्छ, यसलाई एउटा रिलायबल संस्थाको रूपमा विकास गर्नुपर्छ र त्यो भूमिका चाहिँ यसले निर्वाह गरेर आन्तरिक स्रोत परिचालनमा यो लाग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। जलाशययुक्त आयोजनाहरू निर्माणमा पनि समन्वय गर्नुपर्ने थियो होइन उद्देश्य, तर त्यो अनुसार चाहिँ हाम्रो ठुला जलाशययुक्त आयोजनाहरूमा त कम्पनीको लगानी केन्द्रित भएको देखिँदैन। यसको लागि कुनै योजना बनाइरहेछ? अहिलेसम्म हाम्रो ठुला जलाशययुक्त आयोजना अगाडि बढेको र निर्माणाधीन भनेको एउटा तनहुँमा जलविद्युत एउटा चाहिँ स्टोरेज प्रोजेक्ट हो होइन। त्यो बाहेक अहिले ठ्याक्कै लगानी भएर निर्माणको चरणमा प्रवेश गरेका छैनन्।
एउटा कुरा त्यो है। दोस्रो कुरा हामीले के गरिरहेछौँ भन्दाखेरि नेपालको अहिलेको सबैभन्दा ठुलो भनिएको 1063 मेगावाटको है बुढी गण्डकी होला, तर त्योभन्दा पहिले हामीले भन्ने कुरा चाहिँ अहिले धेरै अगाडि बढिसकेको अप्पर अरुण जलविद्युत आयोजना जुन छ त्यो सेमी स्टोरेज प्रोजेक्ट हो, अर्ध जलाशयुक्त आयोजना। त्यो अर्ध जलाशयुक्त आयोजनाको लोकल फाइनेन्सिङको जिम्मेवारी एसआइडिसीले लिएको छ। हामीले चाहिँ लोकल स्रोतबाट 53 अरब उठाएर हामी चाहिँ लगानी गर्छौँ भन्ने हाम्रो कमिटमेन्ट रहेको छ। त्यसले गर्दाखेरि त्यसमा हाम्रो कमिटमेन्ट भइसक्यो हो र अरू स्टोरेज प्रोजेक्ट ठ्याक्कै मेटलाइज भएर आइसकेका छैनन्। जस्तो अहिले दुधकोसीको हाम्रो कुरा चलिरहेको छ। अहिले हामी बुढी गण्डकीको कुरा सुन्छौँ, बुढी गण्डकीसँग पनि हाम्रो कुराकानी चलिरहेको छ। तर यस्ता प्रोजेक्टहरू चाहिँ के हुन्छन् भने नि हाम्रो ट्रेडिसनल रूपमा तपाईँको चाहिँ इक्विटीबाट चाहिँ 30% लगानी गर्ने अनि कमर्सियल लोन ल्याएर अनि 70% लगानी गरेर प्रोजेक्ट बनाउने भन्ने मोडलबाट यी आयोजना बन्न सक्दैनन्, किनभने यिनीहरू अलिकति बढी कस्ट हुन्छन् र यिनीहरूको रेभेन्यू कम हुन्छ। त्यसले गर्दाखेरि यस्ता प्रोजेक्टहरूको अलिक फरक खालको चाहिँ फाइनेन्सिङ मोडालिटी तयार गर्नुपर्छ। त्यहाँ भनेको ब्लेन्डेड फाइनेन्सिङ हुनसक्छ, त्यहाँ भनेको अर्थ भाइबिलिटी ग्याप फन्डिङ हुनसक्छ। त्यस्ता मोडालिटी बनाएर अगाडि बढेको खण्डमा त्यसमा प्रमुख जिम्मेवारी राज्यको हुन्छ, सरकारको हुन्छ। त्यो हिसाबले ती आयोजना अगाडि बढेको खण्डमा हामी आन्तरिक स्रोत परिचालन गरेर त्यसमा लगानी गर्ने क्रममा चाहिँ हामी अहिले छलफलमै छौँ र त्यसमा हामी प्रतिबद्ध छौँ र त्यो क्षेत्रमा भोलि एचआरडिसिएलको भूमिका देखिन्छ। नेपाल त क्लिन इनर्जी प्रड्युस गर्न सक्ने एउटा ठुलो क्षेत्र पनि हो, हाम्रो ठुलो क्षेत्रहरू छन्, रिसोर्सेसहरू छन्। अब यसै क्षेत्रमा लगानी गर्नको लागि अब एफडिआई ल्याउनु एउटा ठुलो चुनौती छ। अर्को चाहिँ हाम्रो आन्तरिक लगानीलाई चाहिँ हरित क्षेत्रमा चाहिँ हरित ऊर्जा क्षेत्रमा लगानी गर्नु पनि अर्को सानो च्यालेन्ज चाहिँ हो। यसलाई यो दुईटालाई नै उत्प्रेरित गर्दै नेपालमा चाहिँ ग्रिन र क्लिन इनर्जीको विकासका लागि चाहिँ एचआइडिसिएलको भूमिका कस्तो हुन्छ, यहाँहरूले त्यस्तो के प्लान गर्दै हुनुहुन्छ? समग्रमा रिन्युएबल इनर्जीको आवश्यकता भनेको नेपालको मात्रै नभएर विश्वव्यापी आवश्यकता नै हो। किनभने हामीले क्लाइमेट चेन्जको जुन किसिमको इम्प्याक्टहरू अहिले देखिरहेछौँ, अब त्यसबाट हामी बच्न, हाम्रो मानव स्वास्थ्य अथवा मानवको अस्तित्वलाई बचाउनको लागि, हाम्रो बायोडाइभर्सिटीलाई बचाउनको लागि अब हामीसँगको उपाय भनेको के त भन्दाखेरि चाहिँ सकेसम्म हामीले चाहिँ ग्रिन इनर्जीको चाहिँ प्रयोग बढाउने र ग्रिन इकोनोमी डेभलप गर्ने भन्ने नै हो। अब त्यसले गर्दाखेरि अब अहिलेको सन्दर्भ भनेको ग्रिन इनर्जीको सन्दर्भमा अब हाम्रो स्थिति के छ भने आजको दिनमा पनि हाम्रो ग्रिन इनर्जीको कन्जम्सन एकदमै कम छ है। हाम्रो तपाईँले देख्नु भएको छ हाम्रो पर क्यापिटा पावर कन्जम्सन भनेको 380 गिगावाट आवर मात्रै हो। त्यो भनेको अर्थ हामी साउथ एसियामै कमजोर छौँ। हाम्रो अधिकांश चुलोहरूमा दाउरा नै बल्छ अहिले पनि। अधिकांश हाम्रा चाहिँ भेहिकलहरू चाहिँ डिजल र पेट्रोलबाटै चल्छन् भनेपछि अब ती सबै कुरालाई हामीले फेज आउट गरेर जानुपर्ने एउटा आवश्यकता है। अब त्यो गर्ने क्रममा अब हाम्रो के त भन्दाखेरि अब रिन्युएबल इनर्जीको मेजर सोर्स नेपालको लागि के त भन्दाखेरि 98% के हो भन्दाखेरि सबैलाई थाहा छ हाइड्रो पावर हो है। अब हाइड्रो पावरको अघि मैले भनिसकेँ 28,000 को हाम्रो टार्गेट छ भनेपछि त्यो 28,000 मेगावाट पुर्याउने सरकारको लक्ष्य पुरा गर्ने र लक्ष्य पुरा गर्न वित्तीय साधन जुटाउने सन्दर्भमा एचआइडिसिएलको नेतृत्वदायी र प्रमुख भूमिका हुन्छ। ग्रिन ट्याक्सोनोमीको अवधारणा मौद्रिक नीतिमै राष्ट्र ब्याङ्कले राखिसकेको छ। ग्रिन इकोनोमी भनेर हामी भनेको भनै छौँ लामै समयदेखि। यसमा अब एचआइडिसिएलको भूमिका त एउटा सहकार्य गर्ने सहयोगी भूमिकामा रहने भयो। सरकारले चाहिँ कसरी सहजीकरण गर्नुपर्छ यही एचआइडिसिएल लगायतका कम्पनीहरूलाई? एचआइडिसिएललाई सहजीकरण गर्ने एउटा पाटो हो। यसलाई सहजीकरण गर्ने चाहिँ सिम्पल, यसलाई चाहिँ के मात्रै गर्ने भन्दाखेरि रिसोर्स मोबिलाइजेसनको सन्दर्भमा नीतिगत रूपमा केही चाहिँ सपोर्ट गरिदिनु पर्ने विषयहरू अर्थ मन्त्रालय भनौँ, नेपाल राष्ट्र ब्याङ्क भनौँ होइन, यी निकायहरूले चाहिँ अलिकति नीतिगत रूपमा हामीलाई सपोर्ट गरिदिनु पर्ने विषय एक ठाउँमा छन्, त्यो गर्नै पर्छ। किनभने मैले यसो गर्छु भनेर एचआइडिसिएल एक्लै हिँड्नै सक्दैन, यसमा सरकारको साथ सहयोग चाहिन्छ नै। त्यसमा खास गरी नेपाल राष्ट्र ब्याङ्कको र अर्थ मन्त्रालयको साथ सहयोग हामीलाई चाहिन्छ। एउटा पाटो यो भयो। दोस्रो पाटो भनेको के हो भन्दाखेरि अब जुन अघि हामीले भन्यौँ नि, हाम्रो ग्रिन इकोनोमीलाई हामीले प्रवर्धन गर्नको लागि र हाम्रो ग्रिन इनर्जीको प्रवर्धन गर्नको लागि हामी कुनै एउटा जस्तो ऊर्जा मन्त्रालयले 28,500 मेगावाट बनाउँछु भनेर मात्रै पनि हुँदैन।
यसमा चाहिँ राज्यका सबै संरचनाहरू लाग्नु पर्यो र हाम्रो एजेन्डा के हुनु पर्यो भन्दाखेरि हाम्रो राष्ट्रिय एजेन्डा भनेको चाहिँ अब हामी चाहिँ ग्रिन इकोनोमी हाम्रो एजेन्डा हो। ग्रिन इनर्जीको हामीले सकेसम्म बढी प्रयोग कन्जम्सन बढाउने भन्ने हाम्रो राष्ट्रिय एजेन्डा हुनुपर्छ। त्यही अनुसार त्यसमा चाहिँ सम्बन्धित निकायले भूमिका जस्तो अब अहिलेको हाम्रो समस्या के हो भने फाइनेन्सियल म्यानेजमेन्ट वित्तीय व्यवस्थापनको मात्रै समस्या होइन, प्रोजेक्ट म्यानेजमेन्टका धेरै ठुला समस्याहरू छन्। हाम्रा चाहिँ धेरै हडल्सहरू प्रोजेक्ट म्यानेजमेन्टमा छन्। अहिलेका यी हडल्सहरू रहिरहने हो भने जस्तो तपाईँको हडल्सहरू भनेको तपाईँको चाहिँ खास गरी यो इआइए गर्न लाग्ने समय, रुख कटानका कुराहरू, जग्गा अधिकरणका कुराहरू, अनि तपाईँको चाहिँ यो इन्भाइरोमेन्टल सोसियल इस्युजहरूलाई रिजल्भ गर्ने कुराहरू है, यी भनेको धेरै नै टफ, धेरै नै च्यालेन्जिङ कामहरू डेभलपरलाई छन्। यी कुरालाई हामीले रिजल्भ नगर्ने हो भने यथास्थितिमा हामीले त्यो लक्ष्य पुरा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि त यसमा त सङ्घीय सरकारका निकायहरू, प्रदेश सरकार, स्थानीय तह सबैले यसलाई चाहिँ एउटा राष्ट्रिय एजेन्डाको रूपमा अघि बढाएर अनि सबैले आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्यो भने मात्रै हामी त्यो ग्रिन इकोनोमीको हाम्रो रिन्युएबल एनर्जीको जुन टार्गेट छ त्यो पुरा गर्न सक्छौँ। त्यो सन्दर्भमा एचआइडिसिएल प्रतिबद्ध छ र एचआइडिसिएललाई पनि सरकारको सहजीकरण त आवश्यक छ नै। बजार विस्तार र विद्युत उत्पादनको ठुलो ग्याप छ। यही ग्याप नै रहिरहने हो भनेदेखि चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ मुभ हुन या अर्थतन्त्रलाई अगाडि बढाउन चाहिँ अझै चुनौतीपूर्ण देखिन्छ। यो दुईटा बजार विस्तार र विद्युत उत्पादनको ग्यापलाई चाहिँ फुलफिल गर्न के गर्नु पर्ला, यहाँको विचार के छ? आजको हाम्रो अवस्था भनेको इनर्जी मिक्स हाम्रो कमजोर छ। इनर्जी मिक्स भनेको अर्थ हाम्रो चाहिँ रिन्युएबल एनर्जी, ग्रिन इनर्जीमा हामी हाइड्रो पावरमै डिपेन्डेन्ट छौँ। हामीसँग सोलर, विन्ड जस्ता चाहिँ कम्पोनेन्टको चाहिँ कन्ट्रिब्युसन कम छ, एउटा त्यसले पार्ने असर एक ठाउँमा छ। अर्को चाहिँ के छ भने त्यो हाम्रो चाहिँ करिब 3000 इन्स्टल क्यापासिटी हुँदै गर्दाखेरि हाम्रा अधिकांश प्रोजेक्टहरू के छन् भन्दाखेरि रन अफ द रिभर मोडालिटीमा बनेका प्रोजेक्टहरू छन्। त्यस्ता आयोजनाहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ बर्खायाममा चाहिँ त्यसले पुरा क्यापासिटीमा विद्युत उत्पादन गर्ने र हिउँदको समय आइसकेपछि तपाईँको अब अहिले पुस माघदेखि पछि जेठसम्मको समय चाहिँ यसले तपाईँको चाहिँ अब 25-30%, 35%को हाराहारीमा मात्रै विद्युत उत्पादन गर्ने। त्यसले गर्दाखेरि अहिलेको समस्या हामीहरूलाई के छ भन्दाखेरि चाहिँ वर्षायाममा चाहिँ हाम्रो इनर्जी सरप्लस हुने, अनि त्यो सरप्लसमध्ये सबै एक्सपोर्ट भएन भनेदेखि त्यो स्पेल भएर खेराको जाने एउटा समस्या त्यहाँ छ। अर्को चाहिँ हिउँदको समय आएपछि के छ भन्दाखेरि चाहिँ हाम्रो आन्तरिक उत्पादनले अहिले पुग्दैन, अझै केही वर्ष नपुग्ने स्थिति छ। अब हामीले चाहिँ फेरि इन्डियाबाटै इम्पोर्ट गरेर काम चलाउनु पर्ने स्थितिमा छौँ। त्यसकारण इनर्जी मिक्स एउटा च्यालेन्ज हो। त्यसको लागि अब अघि तपाईँले भने जस्तो अब हामीले फोकस गर्नुपर्ने, राज्यले फोकस गर्नुपर्ने भनेको अर्थ स्टोरेज प्रोजेक्टहरूको निर्माणमा फोकस गर्नुपर्ने एउटा आवश्यकता त्यहाँ छ होइन। त्यसले गर्दाखेरि एउटा त्यो विषय भयो। अर्को हामीले जुन किसिमले इनर्जी डेभलप गर्ने अथवा हाइड्रो पावर डेभलप गर्ने भनेर भन्यौँ, विद्युत उत्पादन गर्ने भन्यौँ, विद्युत उत्पादन कहिले कति हुन्छ भन्ने एउटा सेड्युल बनाएर त्यो सेड्युल अनुसार चाहिँ हामीले हाम्रो आन्तरिक खपत कति बढाउन सक्छौँ र बढाउने ठाउँहरू कहाँ छन् भन्ने कुराको खोजी गर्नै पर्छ होइन। त्यसको लागि अहिलेको लागि मैले 4 कुराहरू देख्छु। एउटा कुरा, पहिलो कुरा हामीले हाम्रो डिस्ट्रिब्युसन सिस्टमलाई अलिकति अपग्रेड गर्नै पर्छ। अहिलेको डिस्ट्रिब्युसन सिस्टम भनेको हामीहरूले घरमा बत्ती बाल्नको लागि चाहिँ बनाएको डिस्ट्रिब्युसन सिस्टम हो। अहिलेको हाम्रो इलेक्ट्रिसिटीको रिक्वायरमेन्ट जुन छ, हामी सबै काम अहिले विद्युतबाट गर्छौँ नि घरमा है, खाना पकाउनेदेखि लिएर कपडा धुनेदेखि लिएर सबै काम गर्छौँ। त्यसको लागि अहिलेको डिस्ट्रिब्युसन सिस्टमले अलिकति हामीलाई सपोर्ट गर्दैन। डिस्ट्रिब्युसन सिस्टमलाई अपग्रेड गर्ने एउटा काम त्यो विद्युत प्राधिकरणले राम्रोसँग गरिरहेकै स्थिति छ, एउटा काम त्यो गर्नुपर्ने स्थिति छ। दोस्रो काम भनेको अबको हाम्रो एजेन्डा भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको ई कुकिङ र ई मोबिलिटी नै हो। ई कुकिङ भनेको अर्थ हामीले घर घरमा अब चाहिँ ग्यासका सिलिन्डरलाई फेज आउट गरेर हामीले चाहिँ विद्युतीय चुलो राख्नै पर्छ। केही समय हामीलाई गाह्रो होला, केही समयमा कहिलेकाहीँ लाइन जाँदा आउँदा हामीलाई समस्या होला। त्यसले गर्दाखेरि अल्टरनेटको रूपमा मात्रै ग्यास प्रयोग गर्ने र जुन हाम्रो प्राइमरी सोर्स अफ कुकिङ चाहिँ हामीले इलेक्ट्रोनिक कुकिङलाई बनाउनेतिर हामी जानै पर्छ। दोस्रो कुरा त्यो। र तेस्रो कुरा भनेको अर्थ ई मोबिलिटी भनेको अर्थ 5 वर्षपछि हाम्रा सडकमा अधिकांश गाडीहरू चाहिँ विद्युतीय गाडीहरू चल्नै पर्छ। त्यसले गर्दा केही समय जस्तो अहिले राज्यले त्यसलाई केही यो भन्सारमा छुट सहुलियत दिएको छ, त्यसले गर्दा राज्यलाई सरकारलाई पर्ने अप्ठ्यारो छ। सरकारलाई त्यो चाहिँ अनुमान गरेर ती राजस्व उठाउन गाह्रो होला, त्यसले सरकारको रेभेन्यूमा त्यसले असर गर्छ, सरकारको ट्रेजरीमा असर गर्छ। तर केही समय त्यसले पेन हुन्छ नै, तर भोलिका दिनमा त्यो कम्फर्टेबल हुन्छ। त्यस कारण ई मोबिलिटी अर्को।
र अर्को भनेको अर्थ अब यो भनेको सबै हाम्रो के भन्दाखेरि हाम्रो चाहिँ ग्राहस्थ एउटा कन्ज्युमरले प्रयोग गर्ने कुरा यसले मात्रै हाम्रो कन्जम्सन क्यापासिटी बढ्दैन। हामीले अलिकति इन्डस्ट्रियलाइजेसनमा राज्यले जोड दिनै पर्छ। अलिकति औद्योगिकरण हामीले चाहिँ र खास गरी कृषिको क्षेत्रमा सिँचाइको क्षेत्रमा हामीले विद्युतको राम्रोसँग प्रयोग गर्न सक्यौँ, त्यसलाई अलिकति कन्सेसनल रेटहरू दिन सक्यौँ भनेदेखि हामीले कन्जम्सन बढाउन सक्छौँ। र अघि भनेको उत्पादन र कन्जम्सन बिचमा हामीले सन्तुलन कायम गर्नै पर्छ। असन्तुलन भयो भने हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ दुईटै कुरामा परनिर्भरता हुन्छ। बर्खामा बिजुली बत्ती हुन्छ, बिजुली बढी हुन्छ, किनिदेऊ भन्नुपर्ने स्थिति, हिउँदमा हामीलाई बत्ती पुग्दैन अनि चाहिँ फेरि देऊ भन्नुपर्ने स्थिति, दुईटै कुरामा हाम्रो परनिर्भरता बढ्छ। यो चाहिँ हाम्रो एउटा च्यालेन्जको रूपमा रहेको छ। कम्पनीले अब आफ्नो आगामी लक्ष्यहरू पुरा गर्नको लागि चाहिँ कस्ता कस्ता योजनाहरू, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन खालका योजनाहरू सार्वजनिक गरेका छ या योजना बनाउँदैछ, अब कसरी अगाडि बढ्दैछ एचआइडिसिएल? मैले यो कम्पनीको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी लिइसकेपछि सबैभन्दा पहिले मैले गरेको काम भनेको के भन्दाखेरि 4 वर्ष रणनीतिक योजना। किन 4 वर्ष भन्दाखेरि मेरो कार्यकाललाई समेटेको है, मेरो कार्यकाललाई समेट्ने गरी 4 वर्ष रणनीतिक योजना बनाइयो है। त्यो रणनीतिक योजनाका 5 वटा स्ट्राटेजिक पिलर छौँ। त्यो 5 वटा स्ट्राटेजिक पिलरमा हामी हिँडिरहेछौँ। नम्बर 1 इन्स्टिट्युसनल रिफर्म, संस्थागत पुनर्संरचना गर्ने भनेको अर्थ हामी डेभलपर हुने कि लगानीकर्ता हुने कि भन्ने कन्फ्युजन थियो। अब हामी क्लियर भन्छौँ, वी आर द फाइनेन्सियल इन्स्टिट्युसन एन्ड वी आर रेस्पोन्सिबल टु फाइनेन्स इन द प्रोजेक्ट। त्यो कुरा हामी क्लियरली भन्छौँ, भने त्यो कुरा हामीले गऱ्यौँ। दोस्रो कुरा हामीले के लेख्यौँ भन्दाखेरि चाहिँ अब हामी एक्लै अगाडि बढेर हुँदैन, हामीलाई सहकार्य चाहिन्छ, साझेदारी चाहिन्छ भनेर हामीले भन्यौँ। साझेदारीको अवधारणा हामीले निकाल्यौँ। त्यसले गर्दा अहिले हामी धेरै निकायहरूसँग सहकार्य गरिरहेका छौँ। हामीले चाहिँ प्राइभेट सेक्टरसँग सहकार्य गरेका छौँ। पब्लिक सेक्टरमा सबैभन्दा ठुलो विद्युत प्राधिकरणसँग हामीले चाहिँ पार्टनरसिपमा अहिले धेरै 10-11 वटा प्रोजेक्ट त विद्युत प्राधिकरण र हाम्रो पार्टनरसिपमा अगाडि बढिरहेको स्थिति छ, जुन चाहिँ पार्टनरसिपलाई हामीले फोकस गऱ्यौँ। अनि तेस्रो कुरा हामीले के गऱ्यौँ भन्दाखेरि यो संस्था विश्वसनीय हुनको लागि त हाम्रो पहिलो कुरा त गभर्नेन्स राम्रो हुनु पर्यो नि है। गभर्नेन्समा सुधार गर्ने कुरालाई चाहिँ हामीले प्रायोरिटीमा राख्यौँ। त्यस्तै गरी अब त्यो सबै गर्नको लागि त हामीले हाम्रो चाहिँ फाइनेन्सिङ अथवा इन्भेस्टमेन्ट रिसोर्स म्यानेजमेन्ट एउटा चाहिँ राम्रो हुनु पर्यो भनेर हामीले केलाई फोकस गऱ्यौँ भन्दाखेरि लगानी विस्तार र वित्तीय स्रोतको प्रबन्ध गर्ने भन्ने विषयलाई हामीले चाहिँ अर्को स्ट्राटेजी बनायौँ। र यी सबै गर्नको लागि हामीलाई के चाहियो भन्दाखेरि चाहिँ हाम्रो इन्स्टिट्युसनल क्यापासिटी स्ट्रङ हुनुपर्छ। भने चाहिँ इन्स्टिट्युसनल क्यापासिटी चाहिँ बढाउने भनेर चाहिँ हामीले यी 5 वटा स्ट्राटेजीलाई हामीले चाहिँ यो संस्थाको मुख्य एउटा चाहिँ स्ट्राटेजीको रूपमा अगाडि बढाएका छौँ र त्यही बाटो अहिले हिँडिरहेछौँ। र अब 1.5 वर्ष मैले अथवा 15 महिना मैले हिँड्ने बाटो पनि त्यही नै हो। भनेको अर्थ हाम्रो अबको फोकस के हो भन्दाखेरि हाम्रो संस्थागत क्षमता पनि बढाउने, हाम्रो गभर्नेन्समा पनि विश्वसनीय गभर्नेन्स सिस्टम पनि हामीले प्रवर्धन गर्ने र त्यो सँगसँगै हामीले चाहिँ वित्तीय साधनको परिचालन पनि बढाउने र त्यो अनुसार लगानी गर्ने र यो संस्थालाई हामीले बनाउने भनेको के हो भन्दाखेरि नेपालको इनर्जीको सेक्टरमा लगानी गर्ने नेतृत्वदायी भूमिका निर्वाह गर्ने संस्थाको रूपमा यसलाई विकास गर्ने, त्यो चाहिँ हाम्रो परिकल्पना हो र त्यही बाटो हामी हिँडिरहेछौँ। नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्ने संस्था, महत्त्वपूर्ण संस्थालाई स्थापना गर्ने सरहरूको लक्ष्यमा अब रेमिट्यान्सको कुरा पनि जोडिएला, पक्कै पनि बोन्डको पनि कुरा जोडिएला, आइपिओ जारी गर्ने कुराहरू जोडिएला। तर यसमा सबभन्दा महत्त्वपूर्ण भएको हाम्रो वर्षेनी 12-13 खर्ब हामीले रेमिट्यान्सबाट आर्जन गरिरहेछौँ नि सर, त्यो चाहिँ हामीले फेरि विदेशबाट आउँछ, विदेशमै जाने खालको त्यो चाहिँ उपभोगमा मात्रै खर्च भएको छ। त्यसलाई डेभलपमेन्टमा खर्च गराउनु चाहिँ अर्को महत्त्वपूर्ण च्यालेन्ज हो। त्यसलाई सहजीकरण गर्न चाहिँ एचआइडिसिएलले सक्छ है भन्ने खालको एउटा बाहिर चाहिँ कन्सेप्ट छ। यो कुरा चाहिँ के हो, अब एचआइडिसिएलले यसलाई कसरी सम्बोधन गर्छ? दुईवटा कुरा। एउटा कुरा चाहिँ हामीले सुरुमै यो कुरालाई मनन गरेर 2टा प्रोजेक्टहरू हामीले अगाडि बढाएका थियौँ। रेमिटेन्सको पैसालाई सेयरमा रूपान्तरण गर्ने भन्ने हिसाबले नामै हामीले चाहिँ रेमिट हाइड्रो नामबाट 2टा प्रोजेक्टहरू अगाडि बढाएका हौँ है। र ती प्रोजेक्टहरू अहिले अगाडि बढिरहेछन् र पिपिए चरणमा छन्। पिपिए चरण पुरा भएपछि हामी फाइनेन्सियल क्लोजर गरेर त्यसलाई चाहिँ निर्माणको चरणमा पुर्याउँछौँ है। त्यो एउटा पाटो भयो। तर त्यसले भनेको त्यो 12-13 खरब जुन हाम्रो एनुअल आउँछ त्यसको साह्रै सानो पोर्सन मात्रै त्यसले चाहिँ क्याप्चर गर्छ। त्यो पनि त्यो रेमिटेन्सबाट हामीले आइपिओ जारी गर्नको लागि अरू हामीलाई 2-4 वर्ष समय लाग्छ है। त्यसलाई अर्को हामीले के गर्यौँ त भन्दाखेरि पहिले हामीले सहायक कम्पनीको रूपमा स्थापना गरेका थियौँ।
अघि मैले भने हामी त फाइनेन्समा डेडिकेट हुने लगानीमा डेडिकेट हुने संस्था अब फेरि चाहिँ त्यो चाहिँ सब्सटेन्सियल सेयर होल्ड गरेर अनि आफैले त्यो विकास गर्ने कुरा त राम्रो होइन भनेर हामीले त्यसलाई के गर्यौँ भन्दाखेरि नेपाल विद्युत प्राधिकरण विद्युत उत्पादन कम्पनी र एचआइडिसिएलको पार्टनरसिपमा ती प्रोजेक्टलाई अगाडि बढायौँ। तथापि तिनीमा चाहिँ रेमिटेन्सको कन्सेप्ट छँदैछ, त्यो हामी मेटलाइज गर्छौँ। त्योभन्दा ठुलो कुरा चाहिँ के हो भने अघि मैले निवेदन गरेँ त्यो 12-13 खरबको कमसेकम 10% चाहिँ हामीले इन्फ्रास्ट्रक्चरको सेक्टरमा परिचालन गर्ने हामीले लक्ष्य राख्ने हो भनेदेखि त्यो भनेको कति हुने हो त भन्दाखेरि 120-25 अरब त भयो एक वर्षको है। अब त्यो पैसालाई चाहिँ हामीले बोन्डको माध्यमबाट चाहिँ हामीले पुँजी फर्मेसन गर्न सक्यौँ भने त्यसलाई जलविद्युत लगायतका अरू पूर्वाधारका क्षेत्रहरूमा लगानी गर्न सकिन्छ। तर त्यो सन्दर्भमा त्यसलाई मेटलाइज गर्ने संस्था भनेको चाहिँ अब इनर्जीको सेक्टरमा हो भने एचआइडिसिएल र अरू इन्फ्रास्ट्रक्चरको सेक्टरमा हो भने नेफ्रा, यी दुईटा संस्थाले चाहिँ यो कन्सेप्टलाई मेटलाइज गरेर तपाईको कुनै बोन्डहरूको माध्यमबाट हामीले त्यो पैसालाई क्याप्चर गर्न सक्छौँ। तर त्यो गर्नको लागि पनि हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ नेपाल राष्ट्र बैङ्क र अर्थ मन्त्रालयको सहयोग र समर्थन चाहिँ चाहिन्छ। बाहिर भएको मान्छेले नेपालको कुनै क्षेत्रमा मैले पैसा पठाउँदै गर्दाखेरि लगानी गरी भयो भनेदेखि अब भोलि चाहिँ मेरो आफ्नै स्टेबिलिटीलाई पनि सहयोग पुग्छ, मेरो भावी पुस्तालाई पनि सहयोग पुग्छ भन्ने खालको एउटा चाहिँ रेमिट हाइड्रो निर्माण हुँदाखेरि त्यो खालको कन्सेप्ट आएको थियो। अलिक बुझ्ने भाषामा हामीले भन्दाखेरि चाहिँ यसो अब बुझ्ने भाषामा भन्दाखेरि हामीले रेमिटेन्सलाई फोकस गरेर इन्स्ट्रुमेन्टहरू हामीले विकास गर्ने हो। त्यो इन्स्ट्रुमेन्ट कस्तो हुनुपर्छ त भन्दाखेरि नम्बर 1 त्यो सुरक्षित हुनुपर्छ, नम्बर 2 चाहिँ त्यसमा चाहिँ त्यसले चाहिँ एउटा आकर्षक अथवा चाहिँ एक्सेप्टेबल रिटर्न त्यसले दिन सक्नुपर्छ। मैले बोन्ड जारी गरेँ 6% भन्ने कसले किन्दिने है। अब मैले चाहिँ सेयर जारी गरेँ तर त बिक्री गर्न पाइँदैन भने त्यो पनि कसले किन्दिने है। त्यसले गर्दाखेरि यसमा चाहिँ विभिन्न खालका इन्स्ट्रुमेन्टहरू हामीले जारी गर्न सक्छौँ। र मेरो कन्सेप्टमा आएको भनेको तपाईँको हामीले यो हाइब्रिड किसिमका इन्स्ट्रुमेन्टहरू, हाइब्रिड भनेको अर्थ अहिले हामी बोन्ड जारी गर्छौँ, त्यसमा सर्टेन हामीले चाहिँ ब्याजहरू दिन्छौँ, 9-10%, 11% को ब्याज दिन्छौँ। अनि हामीले एउटा सर्टेन समय भएपछि त्यो बोन्ड आधी हामी इक्विटीमा कन्भर्ट गरिदिन्छौँ, आधी चाहिँ हामी फिर्ता गरिदिन्छौँ। त्यस्ता खालका हाइब्रिड इन्स्ट्रुमेन्टहरूको सम्भावना चाहिँ छ। त्यसले के गर्छ, अहिले रेगुलर रूपमा एउटा चाहिँ रिटर्न 9-10% को रिटर्न पनि त्यो लगानीकर्ताले पायो, उसको क्यापिटल फर्मेसन पनि भयो। अनि 5-7 वर्ष पछि त्यो चाहिँ के हो भने आधी इक्विटीमा कन्भर्ट पनि भयो, त्यसले इक्विटीमा उसले चाहिँ बजारमा ट्रेड गरेर क्यापिटल गेन गर्न पनि सक्ने स्थिति भयो, अथवा चाहिँ लङ टर्मसम्म लिएर डिभिडेन्ड खान पनि सक्ने स्थिति भयो, अथवा चाहिँ आधी चाहिँ उसले के गर्न सक्ने भने फिर्ता पनि पाउन सक्ने भयो। भनेपछि त्यसरी किसिम त्यो एउटा मैले एक्जाम्पल मात्रै भनेको, बुझ्ने भाषा भनेकाले त्यो तरिकाका हामीले चाहिँ विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरू, हाइब्रिड खालका इन्स्ट्रुमेन्टहरू कसलाई फोकस गरेर भन्दाखेरि वैदेशिक रोजगारलाई फोकस गरेर हामीले त्यस्ता इन्स्ट्रुमेन्टहरू बनाउन सक्छौँ र त्यसबाट चाहिँ हामीले एउटा क्यापिटल फर्मेसन गर्न सक्छौँ भन्ने चाहिँ मलाई विश्वास छ। त्यसमा कम्पनीले केही नयाँ आगामी योजनाहरू बनाउँदैछ, हामी वर्कआउट गर्दैछौँ। तर के छ भने अब हामीले त्यसलाई केसँग टाइअप गर्नुपर्छ भने अघि सुरुमा मैले भने नि हामीले यति कमिटमेन्ट गरेका छौँ, त्यो कमिटमेन्ट गरेको पैसा डिस्पर्समेन्ट गर्नको लागि टाइम लाग्छ क्या है। अब मैले 40 अरब त हामीले लोन ऋण लगानी स्वीकृत गऱ्यौँ रे, त्यो 40 अरब आज भोलि नै लगानी गर्ने हो भने नि त पैसा चाहियो, मैले अब खोज्नु जानु पर्थ्यो। तर आज कमिटमेन्ट गऱ्यो, त्यो डिस्पर्सन हुनको लागि 2 वर्ष 4 वर्ष 5 वर्ष 7 वर्ष 10 वर्षसम्म लाग्छ क्या। त्यसले गर्दाखेरि अब अहिले नै त्यो चाहिँ कमिटमेन्ट अनुसारको पैसा डिस्पर्समेन्ट गर्नु नपर्ने भएको कारणले त्यो खोजी गर्नलाई अलिकति अप्ठ्यारो भएको हो। त्यो प्लानमा चाहिँ हामी छौँ। यसमा अब सरले अघि भन्नुभयो डिस्पर्समेन्टको कुरा, एउटा अर्थ मन्त्रालयसँग जोडिएर आउने कुरा भयो, भोलि राष्ट्र ब्याङ्कसँग जोडिएर आउने अरू इस्युहरू हुन्छन्। ऊर्जा मन्त्रालयले डिरेक्टिभ बनाइदिन्छ, यति समयमा चाहिँ हामी यति विद्युत उत्पादन गर्छौँ भनेर त्यो एउटा भनिदिन्छ मात्रै होइन, त्यो खालको छ अवस्था। अर्को चाहिँ प्राधिकरणले अब कति कम्पनीहरूको पिपिए नै रोकिदिरहेछ हो। यो सबै खालको एउटा सबै निकायको सहज र समन्वयकारी भूमिका चाहिँ अहिलेको आवश्यकता हो होइन। यसमा अब सबै निकायहरूले अहिले कस्तो भूमिका खेलेका छन् र ती भूमिका, ती संस्थाहरूको, ती निकायहरू, सरकारी निकायहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ जलविद्युत क्षेत्रको विकासको लागि? अब राज्यको एजेन्डा 28,500 मेगावाट हामीले 2035सम्म पुर्याउने हो भने, अहिलेसम्म हो भने अब के गर्नु पर्यो, पिपिए हडल्स हुनु भएन। नम्बर 1 है, नम्बर 1 पिपिए 28,500 मेगावाटसम्मको पिपिए गर्नु पर्यो है, त्यसको आफ्नो विधि र पद्धति अनुसार गर्नु पर्यो। पिपिए भएको छैन भनेर चाहिँ कसैले कमेन्ट गर्नुपर्ने स्थिति आउनु भएन। नम्बर 1। नम्बर 2, अघि नै मैले निवेदन गरेँ, अब पिपिए भयो रे है,
अब फाइनेन्सिङको पाटो अर्को च्यालेन्जिङ छ। फाइनेन्सिङको पाटोलाई कसरी अब एचआइडिसिएल एक्लै अगाडि बढेर अथवा कुनै ब्याङ्क वित्तीय संस्था एक्लै अगाडि बढेर पनि सम्भव छैन। त्यसले गर्दाखेरि एउटा हामीले नेसनल प्लान के बनाउनुपर्छ भन्दाखेरि हामीले 28,500 मेगावाट विद्युत उत्पादन गर्नको लागि हामीलाई कति पैसा चाहिन्छ, त्यो पैसामध्ये हामीले यो 11 वर्षमा कति आन्तरिक रूपले चाहिँ परिचालन गर्न सक्छौँ, कहाँ पैसा छ, पैसा भएका ठाउँ सबै खोजेर रेमिटेन्समा यति छ, तपाईँको के अरे हाम्रो यो एनआरएनबाट हामीले यति ल्याउन सक्छौँ, अथवा चाहिँ हाम्रो चाहिँ ब्याङ्क वित्तीय संस्थासँग यति छ, अनि ठुला तपाईँको चाहिँ यो दीर्घकालीन बचत परिचालन गर्ने संस्थाहरू सञ्चय कोष, नागरिक लगानी कोष, बिमा कम्पनीसँग यति छ, एचआइडिसिएलसँग यति छ। त्यसले गर्दा यति स्रोत चाहिँ हामीले आन्तरिक रूपमा परिचालन गर्न सक्छौँ र यति चाहिँ अब हामीलाई डेफिसिट हुन्छ, यति चाहिँ हामीले बाहिरबाट खोज्नुपर्छ भनेर एउटा कङ्क्रिट प्लान हामीले बनाउनुपर्छ। दोस्रो कुरा त्यो, र त्यसको आधारमा सबैले तपाईँको चाहिँ अब यो सेक्टरलाई विकास गर्नको लागि लगानी गर्ने एउटा कमिटमेन्ट गर्नुपर्छ। तेस्रो कुरा त्यो हो। र चौथो कुरा चाहिँ के भने हाम्रो प्रोजेक्ट म्यानेजमेन्टका जुन हाम्रा धेरै हडल्सहरू छन्, जुन अघि मैले इक्जाम्पल दिएँ, त्यसलाई घटाउनको लागि चाहिँ नीतिगत कानुनी सुधारहरू जे गर्नुपर्छ ती नीतिगत र कानुनी सुधारहरू हामीले गर्न सक्यौँ भने हामीले खपत पनि बढाउन सक्छौँ र बाँकी भएको विद्युत हामीले चाहिँ छिमेकी देशमा एक्सपोर्ट गरेर हामीले एउटा चाहिँ वैदेशिक व्यापारलाई एउटा सन्तुलन पनि राख्न सक्छौँ। अब यो क्षेत्र भनेको हाम्रो समृद्धिको प्रमुख आधार चाहिँ यही हुने चाहिँ पक्का छ। हस्, महत्त्वपूर्ण समय अनि संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।